हामी भेला भएका छौँ र यस कार्यक्रमको सुरु कार्यक्रम सुरु गर्नभन्दा अगाडि हामीलाई सभापतिको खाँचो भएको हुनाले हामीले रेस्ट हाउसका है नजिक हाम्रा आदरणीय प्रेमजित राईज्यूलाई आजको यस 23 औँ अमर लामा पुण्यतिथिमा उहाँलाई हामी सभापतिको भार सुम्पिँदै उहाँलाई आसन ग्रहण गराइसकेका छौँ भने हाम्रा आदरणीय आजका सभापति साथै मङ्पू सङ्गीत कला एकाइका सभापति ज्वाइँलाई सहसम्रवी अरुण लामाको शालिगमा दियो बालिदिनुहुन भने म सादर निवेदन टक्राउँदछु। तल राख्नु ए ज्याकेट डर्छ होला नि दिउँसहरूलाई दिनुपर्छ अब मौका दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र यो नयाँ पिँढीहरू तपाईँहरू हुनुहुन्छ र भविष्यमा तपाईँहरूले पनि डल्लै तपाईँहरूले यसलाई संरक्षण गरेर हुन्छ कसो गरेर हुन्छ होइन उहाँको आशीर्वाद लिएर तपाईँहरू गीत सङ्गीतमा तपाईँहरू बढेर जानुहोस्। अनि अब बिचरा दिदी अरुणा दिदी हाम्रो यहाँ मङ्पूमै नजन्मिए तापनि तर उहाँको बाल्यकाल यहीँनिर हुर्केका हुन् र मङ्पू सरस्वती हाई स्कुलमै प्रथमचोटि उहाँले स्टेज गर्नुभएको भन्ने छ होइन। अब त्यसरी नै मङ्पूलाई उहाँले आशीर्वाद दिइराख्नु भएको छ तर अब आशीर्वाद थाप्ने चाहिँ भएको छैन यहाँ र त्यसले गर्दाखेरि चाहिँ अब हामीले आशीर्वाद खोज्दै जानुपर्ने हुन्छ र हामी यहाँ दिदीकै शरणमा छौँ कलाकारको हिसाबले है र अब 23 वर्ष भइसकेछ उहाँ बित्नुभएको बडो दुःखको कुरा हो यो है र एउटा फेरि हामी सौभाग्य पनि मान्छौँ हामीले फेरि उहाँको शरणमा परेर उहाँको पुण्यतिथि मनाउने पनि हामीले यहाँनिर एउटा अवसर पाइरहेका छौँ। कतिजनाले चाहिँ यस्तो हुन्छ उहाँको उहाँलाई सम्झना गर्नुहुन्छ तर उहाँलाई पाउनै हुन्न तर उहाँ अब अहिले यहाँनिर हामीले उहाँलाई एउटा स्ट्याचुको रूपमा राखेको छौँ तर उहाँ साक्षात हुनुहुन्छ भन्ने हामी एउटा जसरी भगवान्लाई हामीले आस्था गर्छौँ होइन त्यो पनि अनदेखाइ हो नि त भगवान् त देखिँदैन नि तर हामी त्यस्तै प्रकारले नै दिदीलाई पनि अब अर्का दिदीलाई पनि हामी त्यही रूपमा लिनुपर्छ र आशीर्वाद लिनु पऱ्यो श्रद्धा राख्नु। बेसी भयो तलै तलै मार्छ तल अँ तलै राख बाज बेसी भयो माथि Nani lugar.